दर्शकवृन्द नमस्कार, मुगलानी खबर अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ। धेरै दिनपछि फेरि म एउटा जुम एप्लिकेसनबाट प्रवासमा रहेका केही साथीहरूसँग जोड्न पुगेको छु र आज यो खुल्ला आकाशमा एउटा रमणीय दृश्यमा र यो एउटा सुनसान मौसम छ, एकदमै रमाइलो मौसम छ। यो मौसममा तपाईँहरूसँग म आज केही कुरा बुझ्नको लागि प्रवासबाट एकजना साथीलाई जोड्न पुगेको छु। साथी हुनुहुन्छ सिनावे राजेश, यानि कि उहाँको नाम रहेको छ राजेश परसाई विद्रोही, आफैमा विद्रोही हुनुहुन्छ र उहाँ प्रवासी भूमि साउदी अरेबियामा काम गर्नुहुन्छ र यति बेला विश्व एउटा कोरोना महामारीबाट ठुलै चपेटामा परेको छ र यो चपेटामा ऊ आफै पनि एउटा कोरोना पोजिटिभ भएर लामो समयसम्म उपचारपछि फेरि उहाँ नेगेटिभ भएर काममा लागिसक्नु भएको छ र यो उहाँको अनुभव के कस्तो रह्यो र कोरोना भाइरस के हो र कोरोना भाइरसबाट उब्जिएका विभिन्न प्रश्नहरू, विभिन्न समस्याहरू र यो समाधानका विषयहरूलाई पनि म केही कुरा जोड्नेछु। यति बेला मेरो साथमा हुनुहुन्छ सिनावे राजेश विद्रोही, यसलाई हार्दिक स्वागत छ सर। धन्यवाद गणेशजी। आराम हुनुहुन्छ? अझै चाहिँ हजुरहरूको आशीर्वाद भन्नु या कृपा शक्ति सबलाई बाँचेकै छ भने। अनि अहिले साउदीको बसाइ के कस्तो भइरहेको छ सर? हेर्नुहोस्, यो आफू आफैमा प्रत्येक मान्छेको सोचाइमा अलिकति फरक फरक विचारहरू हुन्छ होइन। मेरो व्यक्तिगत कुरा गर्ने हो भने म साउदीको बसाइ म आफूले चाहिँ अहिलेको अवस्थामा सुखमय नै महसुस गरिरहेको छु र आगामी दिनहरूमा के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ म केही ग्यारेन्टी लिन्न। तर अर्को दुःखको पक्ष चाहिँ के छ भने यो ठाउँमा केही भइगयो भने स्वदेश फर्किन चाहिँ पाइँदैन। यो चाहिँ धेरै साथीहरूका पीडाहरू देखियो होइन, उहाँहरूलाई चाहिँ यतै नै सदगतिहरू पनि गरे होइन। त्यसले गर्दाखेरि यो अवस्थामा दुखी पनि छौँ भनौँ न, हामी प्रवासी नेपालीहरू एक किसिमले दुखी पनि छौँ र अर्को तरिकाले खुसी पनि। राजजी, मैले एउटा चाहिँ जोड्नै खोजेको प्रसङ्ग के हो भने तपाईँ साउदीमा हुनुहुन्छ, आफै एउटा जागरुक व्यक्तित्व, एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँ आफै एउटा कोरोना पोजिटिभ हुनुभयो। कोरोना पोजिटिभ मात्र होइन, तपाईँ आइसोलेसनबाट पनि काम आइसोलेसनमा पनि उपचार भयो, 9-10 दिनको उपचारपछि आफ्नो जीवन सामान्यीकरण भयो। एउटा युवा प्रवासको भूमि, एउटा रोग, एउटा औषधिविहीन रोग लागिसके पश्चात मान्छेलाई कस्तो किसिमको हुन्छ, यो किसिमको तपाईँले एउटा भोगिसक्नु भएको छ, वास्तविक कोरोना पोजिटिभ कसरी भयो तपाईँलाई अलिकति बताइदिनुहोस् न। यस विषयमा भन्नुपर्दा गणेशजी, यो एउटा सर्व रोग हो होइन। अब कसरी मसँग आयो, कहाँबाट आयो भन्ने कुरा थाहा हुँदैन, किनभने सर्वरोग जुनसुकै तरिकाले पनि सर्न सक्छ होइन। र अर्को कुरा के छ भने यो जुन कोरोना भन्ने COVID-19 यो सामान्य हो पनि र यो खतरनाक पनि हो, यसका दुइटै पक्षहरू छन् होइन। तपाईँको विषय मन पर्छ, यो सामान्य रह्यो कि खतरा रह्यो? यो यस्तो छ सर, मेरो हकमा हेर्ने भने मेरो लागि खतरा रूप लिएर आयो होइन। अब अन्य साथीहरूलाई हेर्दाखेरि यो सामान्य रूपमा नै देखिएको छ होइन। त्यसले गर्दाखेरि अब मेरै हकमा हेर्ने हो भने त अब मलाई चाहिँ एउटा हस्पिटलले 2 दिनसम्म राखेर चाहिँ हामीबाट केही हुन सकेन, तपाईँलाई हामी अर्को हस्पिटलमा डिस्चार्ज गर्दैछौँ भनेर 2 दिन पछाडि नै अब मलाई अर्को हस्पिटलमा डिस्चार्ज गरिएको थियो होइन। अनि अर्को हस्पिटलमा लगेपछि पनि मलाई चाहिँ 9 दिनसम्म भेन्टिलेटरमा राखेको थियो, त्यसपछि फेरि आइसोलेसनमा निकालेको थियो होइन। यहाँनिर एउटा यो प्रश्न पारिदिनुहोस् कि धेरैको बुझाइ के छ भने, धेरैको बुझाइ के छ भने जोसँग इम्युनिटी पावर त रोगसँग लड्ने क्षमता बढी छ त्यसलाई चाहिँ छुँदैन अथवा कम कठिन हुन्छ भन्ने एउटा चाहिँ बुझाइ छ। तपाईँ पनि देख्नलाई एकदमै पुष्ट हुनुहुन्छ तर तपाईँको जुन उपचार हो, तपाईँलाई जुन लाग्यो त्यो अलिकति कठिनाइ खालको लाग्छ मलाई, त्यो भएर यसलाई अलिकति तपाईँ स्पष्ट पारिदिनुहोस् न। धेरै मान्छेको बुझाइ दिएछ, म त स्पष्ट, मलाई त केही पनि लाग्दैन भन्ने खालको पनि मान्छेहरू छन्, अलिकति स्पष्ट पारिदिनुहोस् न। यो
यस विषयमा गणेशजी के छ भने जस्तै इम्युनिटी पावरको कुरा आयो होइन, इम्युनिटी पावर अनि आत्मबल भन्ने कुराहरू भयो होइन। अब यहाँ चाहिँ मैले देखिराखेको यहाँ कस्तो देखेँ भने अब रात दिन कसरत गर्ने होइन, बडीलाई चाहिँ सधैँ सन्तुलनमा ल्याउने, अब खानाहरू पनि त्यस्तै राम्रो राम्रो खाने, साथीहरूको पनि अब पौष्टिक तत्त्वहरू धेरै यो प्रयोग गर्ने, भिटामिन सीहरू चाहिँ नियमित रूपमा प्रयोग गर्ने, साथीहरूले पनि मृत्युवरण गरिसक्नु भएको छ भनेपछि अब यो कस्तो अवस्थाका साथीहरूलाई कस्तो हुन्छ के हुन्छ भन्ने कुरा केही पनि थाहा हुँदैन होइन। किनभने तन्दुरुस्त मान्छेहरूलाई पनि अब यसले चाहिँ लगेको छ होइन। अब यहाँ धेरै कुराहरू आए, अब सुगर प्रेसर होइन कोलेस्ट्रोल हुनेहरूलाई चाहिँ बढी आक्रमण गर्छ भन्ने कुराहरू पनि आए। अब यहाँ 55 वर्षको एकजना बङ्गाली हुनुहुन्थ्यो, उहाँलाई पनि COVID-19 पोजिटिभ देखियो होइन। उहाँलाई कुनै लक्षणहरू नै अब कुनै बिमारहरू नै सुरु भएन होइन। अब उहाँ चाहिँ सुगर बिरामी हुनुहुन्थ्यो होइन। भनेपछि यसले कस्तो मान्छेलाई के गर्छ भन्ने कुरा थाहा हुँदैन। म आफै स्वयंलाई पनि मलाई नै हस्पिटल पुर्याउँछ भन्ने नै मैले सोचेको थिइनँ होइन। त्यसले गर्दाखेरि यसले हेल्थचेक नै गर्ने खालको बिरामी पनि रोग पनि होइन, यो सर्वरोग होइन, र योसँग त्यति डराइहाल्नुपर्ने स्थिति भएको रोग पनि होइन। किनभने जति डरायो त्यति नै यसले चाहिँ आक्रमण गर्छ होइन। पहिला अब हामी पनि एक किसिमको नलागिन्जेल डर लाग्थ्यो होइन, यो के नै होला भन्थ्यो, अलिकति अरू देशको देख्दाखेरि पनि हामी चाहिँ डराइरहन्थ्यौँ। अनि सेफ्टीको लागि चाहिँ अब सेनिटाइजरहरू प्रयोग गरिराख्थ्यौँ होइन, कम्पनीले केमिकलहरू पनि अब हानि नै राखेको थियो। तर पछि बुझ्दाखेरि के छ भने तपाईँ के सोध्न चाहन्छु भने तपाईँलाई यो छ कि छैन कि यदि मैले यो गरेको भए मलाई यो कोरोना पोजिटिभ हुने थिएन भन्ने खालको क्वेसन आउँछ आउँदैन कहिले? यस्तो मैले अघि सुरुमा पनि भनिसकेको छु गणेशजी, यो सरुवा रोग भएको हुनाले यो कहाँदेखि आउँथ्यो र मैले के गर्दाखेरि चाहिँ आउँदैन थियो भन्ने कुराहरू हुँदैन के, किनभने हामी यो मिस्टेक गरेको थिएँ अथवा मैले यसलाई छोएको थिएँ त्यस कारणले भयो कि भन्ने खालको भएन, कताबाट सोरे पत्ता भएन? होइन, म भनेको एकदम 99% सेफ्टीमा रहने मान्छे हो। पहिलो कुरा भन्दाखेरि होइन, म भनेको रबर ग्लोभ्स होइन, अब मास्क, अब यो भन्नु होला कि अहिले ओपनली हुनुहुन्छ भनेर, अहिले चाहिँ म यो खुला ठाउँमा म एक्लै भएको हुनाले म अहिले बिना मास्क छु होइन, नत्र यसरी यहाँ अझै पनि बिना मास्क बस्न पाइँदैन होइन। त्यसले गर्दाखेरि अब रबर ग्लोभ्सहरू प्रयोग गरेकै थियो होइन, सबै अब सेनिटाइजरहरू प्रयोग गरिन्थ्यो, तर हामीहरूले सेनिटाइजर चाहिँ प्रयोग गर्न नजानेर गरेछौँ के, किनभने डक्टरहरूको डक्टर जुन हस्पिटलमा म थिएँ जुन पछिल्लो उसमा, यहाँ के छ भने अब मही भएको हुनाले हस्पिटलहरूको नाम भन्न मिल्दैन, नत्र म खुलासा गर्ने त हस्पिटलमा डक्टरहरूले के भन्नुहुन्थ्यो भने सेनिटाइजर भनेको एक टाइमको लागि हात धुने हो कि, ब्याक्टेरियाहरू एक टाइमको लागि मार्ने हो, कुनै ठाउँ टच गरियो यदि भने त्यो टच गरेपछि सेनिटाइजर प्रयोग गरेर धुने हो क्या, यदि साबुन पानी छैन सेनिटाइजरले, तर सेनिटाइजरले यो होइन कि दिउँसोभरि चाहिँ ब्याक्टेरियाहरू मारिरहेको छ भन्ने कुरा होइन, यो एकदमै प्रयोग गर्ने हो, फेरि अर्को ठाउँ कतै प्रयोग गर्यो भने त्यो धुने हो, अनि रबर ग्लोभ्स पनि एक टाइम मात्रै प्रयोग गर्ने हो, यसलाई चाहिँ दिउँसोभरि ऊ गर्ने जतासुकै समात्ने भन्ने होइन, तर रबर ग्लोभ्स चाहिँ जुन ठाउँमा समातिएको छ त्यो ठाउँमा मात्रै ब्याक्टेरिया आउने र त्यसलाई चाहिँ धोयो भने सेनिटाइजरले धोयो भने त्यो ब्याक्टेरिया नष्ट भएर जान्छ भन्ने अब उहाँहरूको भनाइ थियो होइन। त्यसले गर्दाखेरि त्यो हामी चाहिँ के सोध्छौँ भने सेनिटाइजर एकचोटि लगायो भने हामीहरूलाई चाहिँ अर्कोचोटि हातमा 2 दिनसम्म सेनिटाइजरले काम गर्छ भन्ने एउटा छ
सन्देश दिइराखेका थिए त्यही होला भन्यो होइन, तर खास त्यस्तो होइन भन्ने कुरा गर्यो। अर्को कुरा के छ भने हामी चाहिँ पहिला जुन हाम्रा पिता पुर्खाहरूले चाहिँ जुन सिकाउनु भएको थियो त्यही नै सही रहेछ भन्ने मलाई महसुस भएको छ होइन, किनभने साबुन पानीले राम्ररी हात धोइराख्ने होइन, समय समयमा धुने, केही खानुभन्दा अगाडि चाहिँ सरसफाइ गरेर होइन, फलफुलहरू राम्ररी धोएर मात्रै प्रयोग गर्ने हो भने त्यति सजिलै आक्रमण चाहिँ गर्दैन। तर सुरक्षाका उपायहरूमा जुन भिटामिन सीयुक्त खानेकुराहरूलाई चाहिँ विशेष प्राथमिकता दिँदै गयो भने त्यति सजिलै आक्रमण चाहिँ गरिहाल्दो रहेनछ होइन। तर इम्युनिटी पावर स्ट्रङ छ भन्दैमा चाहिँ म एउटा जिमर हुँ, मलाई चाहिँ कोरोनाले छुँदैन भन्ने घमण्ड गरेर चाहिँ काम छैन होइन। यसमा चाहिँ अब एउटा के पनि छ भने अब बेसार ज्वानो अदुवा यसलाई तताएर होइन पानीमा उमालेर सेवन नियमित रूपमा गर्यो भने अब यो होइन कि 24 घन्टा यही मात्रै प्रयोग गर्ने भन्ने होइन, दिनमा कमसेकम 24 घन्टामा एक टाइम चाहिँ यसरी प्रयोग गर्यो भने पनि स्वास्थ्यको लागि, किनभने यसका लक्षणहरू भनेको अब रुगा मार्गी होइन अब ज्वरोहरूबाटै सुरु हुन्छ र यसले रोकथाम गर्छ भन्ने। एउटा कुरा के सोध्न चाहन्छु भने धेरैको एउटा के छ भने मानसिकता एकचोटि कोरोना लागेको मान्छेलाई अर्कोचोटि लाग्दैन भन्ने छ, यहाँलाई के लाग्छ? मलाई के लाग्छ भन्दा पनि अब खास डक्टरहरूलाई पीडा हुने बेलामा मैले सोधेको छ, म कोभिड पेसेन्ट हुँ, अब म बाहिर निस्केपछि म सायद सुरक्षित त हुन्न नै, यो अवस्थामा चाहिँ मैले के गर्नुपर्छ के गर्नुहुन्न भन्ने कुराहरू गरेपछि उहाँहरूले भन्नुभयो अब चाहिँ तपाईँ आत्मबल डर बनाएर गए हुन्छ, तपाईँलाई डोर्याएर छुन पनि छुँदैन, र यो पनि हामी भन्दैनौँ तपाईँलाई छुँदै छुँदैन, यो तपाईँलाई फेरि डोर्याएर पनि आउन सक्छ, तर पहिला जति चाहिँ आक्रमण गरेर आएको थियो दोस्रोचोटि त्यति आक्रमण गरेर आउँदैन भनेर उहाँहरूले भन्नुभएको थियो। विदा गर्ने बेलामा उहाँहरूले सामान्य रूपमा नै उहाँहरूले गला मिलेर पछि हामीले यसरी बुझ्नु पर्यो कि एकपल्ट कोभिड पोजिटिभ भइसकेको मान्छे फेरि लागिहाले पनि त्यति कठिन हुँदैन र सकेसम्म लाग्दैन भन्ने कुरा बुझ्नु पर्यो। उहाँहरूको भनाइअनुसार चाहिँ अब मैले त्यही बुझेँ होइन, र म पनि हस्पिटलदेखि निस्केको लगभग 1.5 महिना भयो होइन, तर मैले के छ भने उहाँहरूले भने बमोजिम पालना गरेको छु अझै पनि होइन, उहाँहरूले भरसक पालनै गरेर जानु, अब खानेकुराहरू पनि अलिक पौष्टिक खानेकुराहरू खाने होइन, र जुन अदुवा बेसार पानी दिनमा एकचोटि प्रयोग गर्ने ज्वानो हालेर भन्नुभएको थियो, अब त्यो चाहिँ मैले त्यसले चाहिँ प्रयोग गरेको छैन होइन, र पनि अब मैले यो ज्वानो चाहिँ प्रयोग गरेमा ल्याइराखेको छु, अब दाल पकाउँदाखेरि पनि दालमा अलिकति हालिदियो होइन, अब हामी नेपालीहरूको अब सब्जी पाके पनि थोरै दाल पकाउने चलन छ होइन, र त्यसमा चाहिँ हाल्दाखेरि अहिले अब पहिला चाहिँ हस्पिटलदेखि निस्किँदाखेरि जब त्यो भेन्टिलेटरको जुन हावाले घाँटी दुखिरहेको अवस्था थियो, अहिले चाहिँ त्यस्तो अवस्थाहरू छैन होइन। एउटा चाहिँ प्रवासको भूमि, एउटा चाहिँ औषधिविहीन रोग, अनि एउटा चाहिँ अस्पतालको सयमा चाहिँ छ, त्यस बेला मरिन्छ कि बाँचिन्छ भन्ने कुनै निश्चित छैन, यो बेलामा सबैभन्दा पहिला कसलाई सम्झिनु भयो? यो हेर्नुहोस्, यस विषयमा चाहिँ मेरो आफ्नो कुरा गर्दाखेरि मैले जब हस्पिटलमा मैले पहिला पनि लेखेकै कुरा हो होइन, जब मलाई 2 दिनपछि चाहिँ त्यहाँदेखि रिफर गरियो होइन, रिफर गर्दाखेरि मैले चाहिँ पाथिवारा देवीकै नाम मात्रै लिएँ भनेर मैले भनेको थिएँ होइन। यहाँनिर के जोड्न चाहन्छु भने तपाईँको नामले पनि टाइटलले पनि देखाउँछ कि तपाईँ आफै विद्रोही हुनुहुन्छ, यसले के देखाउँछ भने तपाईँ आध्यात्मिक भन्दा पनि भौतिक
वादलाई चाहिँ बढी आत्मसात गर्ने चाहिँ देखिन्छ तपाईँको नाम पछाडि हेर्दा। कसरी तपाईँ आध्यात्मिकतिर अथवा पाथिभरा माताको नामलाई सम्झन लाग्नुभयो अथवा देवीको देवीलाई सम्झिनु भयो? होइन, यस्तो हो, अब विद्रोही भन्ने बित्तिकै अब भौतिकवादी मात्रै भनेर भन्न मिल्दैन होइन। म चाहिँ के भने नास्तिक हुँदै होइन, होइन म आस्तिकै हो होइन। मेरा पिता पुर्खाले मानिरहेको सनातन धर्महरूलाई चाहिँ मैले त्याग्नु हुँदैन भन्ने मान्यता मेरो आजदेखि होइन, मैले पहिलेदेखि हो। अब म चाहिँ कस्तो भने यो मुस्लिम देशहरूमा काम गरेको लगभग 12-13 वर्ष भयो, दुईवटा देश गरेर होइन, कतार र साउदी गरेर। मलाई चाहिँ यो साउदी आइसकेपछि धर्म परिवर्तन गर्नको लागि धेरै दबाबहरू पनि दिएको थियो होइन। त्यस पछाडि मैले चाहिँ जसले दबाब दिएको थियो उहाँसँग चाहिँ मैले भगवान् कतिवटा छन् भनेर सोधेको थिएँ। त्यो अवस्थामा चाहिँ एउटै मात्रै छन् भन्ने कुराहरू आयो होइन। अनि मैले चाहिँ प्रश्न के भनेको थिएँ भने भगवान् एउटै छन् भने तैँले मान्ने पनि एउटै हो, मैले मान्ने पनि एउटै हो होइन, तर बाटो फरक छ होइन, बाटो फरक छ, आफ्नो आफ्नो बाटो प्रयोग गरौँ भने पछि चाहिँ मलाई त्यसरी दबाबहरू आउन छोडेको थियो होइन। धर्म परिवर्तन गर्न म पहिलेदेखि पनि नचाहने मान्छे हो र त्यस कारणले गर्दाखेरि अब एउटा विद्रोह भन्ने कुराहरू त अब के छ, अत्याचार दमन अब बढी भयो भने त्यसको बिचमा विद्रोह हुन्छ भन्ने मान्यता हो र हुनु पनि पर्छ होइन। यो चाहिँ हो सर, तर त्यो भएपछि बताउँ अब तपाईँ एउटा चाहिँ सामाजिक कार्यमा पनि त्यस्तै हुनुहुन्छ, एउटा साहित्य क्षेत्रमा पनि त्यति अगाडि हुनुहुन्छ र प्रवासमा दुःख पाएका हरेक नेपालीहरूलाई उद्धारको लागि सदैव अगाडि हुनुहुन्छ, हरेक कामहरू गर्नु भएको छ, धेरै उद्धार गर्नुभएको छ, धेरै दुःखी पीडित गर्नु भएको छ, धेरै अन्याय र अत्याचार गर्नेहरूको विरुद्धमा पनि तपाईँ लेख्नु भएको छ, लड्नु भएको छ, यो हामीले प्रत्यक्ष देखेका छौँ। र यति बेला कोरोना भइसकेपछि प्रवासमा दुःख पाएका नेपालीहरूलाई उद्धार गरियो, नेपाल सरकारबाट उद्धार गरिँदैछ अथवा गरिराखेको छ भन्ने कुरा छ, तर एकतर्फले के भनिरहेको छ भने नेपाल सरकारले उद्धारको नाममा एउटा लुटतन्त्रै मचायो भन्ने खालको पनि छ। किन भन्नुहुन्छ भने भाडामा एकदमै हाइली भाडा लिएर सरकारले चाहिँ उद्धारको नाममा यसरी चाहिँ कमिसन ल्याएको छ अथवा सरकारले यसरी चाहिँ छ नि एउटा लुटतन्त्रै मचायो भन्ने खालको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यसमा मैले पहिलादेखि पनि भन्दै आएको छु र यो केही दिन अगाडि मैले एउटा लेख पनि लेखेको थिएँ, चर्को भाडा दर भन्ने कुराहरू मैले उठाएको थिएँ होइन। र के छ भने हाम्रो नेपाल सरकारले एउटा पीडितहरूलाई त उद्धार गरेकै छैन नि, यसमा त म देविदै छैन, म त यसमा डाइरेक्टै भन्छु कि हाम्रो नेपाल सरकारले प्रवासमा रहेका जुन पीडितहरू छन् उनीहरूलाई उद्धार गरेकै छैन। तपाईँ उद्धार गरेका छैन, एउटा कुरा सुन्नुहोस्, तपाईँले उद्धार गरेको छैन भन्नुहुन्छ, तर दिन प्रतिदिन त प्रवासी भूमिबाट साउदी, कतार, दुबई लगायत विभिन्न देशहरूबाट चार्टर गरेर विमानहरू त विमान चार्टर गरेर त नेपालीबाट ल्याएको छ नि त, त्यो के हो त? यो के हो भने उहाँहरूले लगेका छन्, त्यो कस्तो मान्छेहरू लगेका छन् भने जो आसेपासेहरू भने जस्तै होइन, उहाँहरूले एउटा यो एउटा पीडितले त तपाईँको यो जुन शोषण गरिएको छ नि यो भाडा दरमा, यो उहाँहरूलाई यस्तो मान्छेहरूलाई उद्धार गरेको छ जो कम्पनीमै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ कम्पनी मार्फत पठाइएका छन् जुन, तर सप्लाई कम्पनीहरूबाट चाहिँ उहाँहरूले जुन पाउनुपर्ने सेवा सुविधाहरू छ होइन, त्यसबाट चाहिँ निष्कासन भइसकेका छन्, सडकमा सुत्ने अवस्थाहरू आइरहेको छ भने ती त्यस्ता मान्छेहरूलाई चाहिँ उद्धार भएको छैन जस्तो मलाई महसुस भएको छ होइन। वैदेश रोजगारको हुनसक्छ अथवा परराष्ट्र मन्त्रालयको अथवा नेपाली दूतावासको कसको कमजोरी जस्तो लाग्छ, अथवा कतिपय नेपालीहरूलाई पनि थाहा नहुन सक्छ कहाँ गएर कहाँ जाने, सम्पर्क गर्ने, कसलाई गर्ने पनि नहुन सक्छ, कसको कमजोरी जस्तो लाग्छ? होइन, अहिले चाहिँ उद्धार गर्ने भन्ने कुरामा त अब सामाजिक सञ्जालमा चाहिँ साउदीको हकमा त धेरै राम्रो छ उद्धारको लागि होइन,
नेपाली राजदूतावासले पनि राम्रो भूमिकाहरू निर्वाह गरेको छ। अब आज एउटा खुसीको कुरा त नेपाली राजदूतावासबाट होइन जुन रियाद अन्तर्राष्ट्रिय विमानस्थलमा अब हिजो बेलुका उडान हुने नेपाल एयरलाइन्स नआएको हुनाले अब पुरै आज बिहान चाहिँ यात्रुहरू सबैलाई उठाएर दूतावास ल्याइसकेको भन्ने कुरा चाहिँ त्यहाँबाट श्री प्रसाद खरेलले मलाई जानकारी गराउनु भएको थियो होइन, उहाँ पनि एक प्यासेन्जरै हुनुहुन्थ्यो। यी यस्ता कामहरू साउदीको हकमा चाहिँ धेरै राम्रोहरू भएको मलाई लागिरहेछ। तर जुन नेपाल सरकारबाट जुन यो भाडा दरको कुराहरू आयो नि, यो चाहिँ एउटा पीडितको नाममा शोषण भएको छ। किनभने प्रवासमा जति पनि प्रवास मात्रै नभनौँ वैदेशिक रोजगारमा कार्यरत जति पनि मजदुरहरू छौँ, हामीहरूको रेमिटेन्सले नै गर्दा हाम्रो देश चलिरहेको छ होइन। अब यो देश चलिराखेको अवस्थामा हामीहरूलाई नै शोषण गर्नु त यो नेपाल सरकारको चाहिँ यो अलि उचित लागेन होइन। किनभने अन्य देशहरूले चाहिँ चार्टर्ड विमानबाट जुन निशुल्क उधार गरेको भन्ने सुन्नमा आएको छ, जस्तै फिलिपिन्सले निशुल्क लगेको भनेर चाहिँ केही फिलिपिनी साथीहरूले मलाई सुनाउनु भएको थियो, अनि मैले चाहिँ हाम्रो नेपालको बारेमा पनि उहाँहरूलाई कुरा गरेको थिएँ। उहाँहरूले भन्नुहुन्थ्यो यो त शोषणै भइगयो नि भनेर सिधै भनिराख्नु राख्दाखेरि अलिकति आफैलाई पनि होइन, फिलिपिनी साथीहरूले चाहिँ सँगै काम गर्ने साथीहरूले उहाँहरूले चाहिँ हाम्रो चाहिँ चार्टर्ड विमानबाट यस्तो यस्तो छ भन्ने कुराहरू भन्ने उहाँहरूले चाहिँ अनि शोषण हो भन्ने जस्तो कुरा गर्ने होइन। यसमा चाहिँ के छ भने नेपाल सरकारले अब यत्रो रेमिटेन्सभित्रै राखेको जनताहरूलाई अहिले त निशुल्क रूपमा लाँदा पनि घाटा चाहिँ हुने थिएन क्या, किनभने उहाँहरूले आज यो अवस्थामा यो दुःख माथि जो एउटा भनाइ छ नि आगोमा तेल खन्याउने काम चाहिँ भएको छ कि, यो आगोमा पानी होइन, किनभने पीडितलाई अझै पीडित बनाइएको छ क्या। अनि अहिले चाहिँ तपाईँले यदि भनिरहँदा तपाईँ पनि एउटा चाहिँ सामाजिक कार्य गरिरहने व्यक्ति भएको कारणले र धेरै दिन दुखी पीडितहरूको पक्षमा लड्ने व्यक्ति व्यक्ति भएको हुनाले तपाईँले के भूमिका खेलिरहनु भएको छ यसको विषयमा? मैले हेर्नुहोस् एउटा कुरा चाहिँ के छ भने यहाँको नियम पालन गर्नुपर्ने भएको हुनाले सामाजिक सञ्जाल मार्फत जति पनि सम्पर्कमा आउनुहुन्छ साथीहरू होइन, उहाँहरूलाई सहयोग राजदूतावासको सहकार्यमा उहाँहरूलाई स्वदेश पठाउने काम हामीहरूले गरि नै राखेका छौँ होइन। दूतावासबाट पनि राम्रै प्रतिक्रियाहरू आएको छ, उहाँहरूले साथ दिनुभएको छ र यसमा म पनि उहाँहरूलाई साथ दिइराखेको छु। तर यो होइन कि अब यहाँ हामी खोजेर जान सक्दैनौँ, किनभने यहाँको पनि नियम पालना गर्नु पर्यो, सोसियल डिस्टेन्स होइन, अनि मास्क प्रयोग गर्नु पर्यो र जथाभावी यात्राहरू गर्न पनि मिल्दैन होइन। त्यसले गर्दाखेरि हामीसँग सामाजिक सञ्जाल मार्फत अब फेसबुक म्यासेन्जर इमो होइन कुनै न कुनै माध्यमबाट आउनुहुन्छ कोही पीडितहरू भने हामी अवश्य पनि हामी बाटो देखाउने काम गर्छौँ। अब अर्को समस्या के छ भने COVID-19 त्यस्तै छ, उद्धारमा पनि त्यस्तै समस्या पनि हामीले देखिरहेका छौँ। त्यसको साथसाथै अब थुप्रै नेपालीहरूले एउटा रोजगार गुमाउने अवस्था र गुमाइसकेको अवस्था पनि छ। कति छुट्टी आउनु भएको मान्छेहरू पनि अब 5 महिनादेखि 6 महिनादेखि लिएर चाहिँ अब नेपालमै रहनु भएको छ। अब यसले भोलि चाहिँ नेपालको अर्थतन्त्रमा ठुलो एउटा ह्रास ल्याउने त पक्कै छ। त्यति मात्र नभएर एउटा चाहिँ आम नागरिकले एउटा रोजगारी गुमाउने अवस्था छ। यो बेलामा चाहिँ नेपाल सरकारले अब के गरे हुन्थ्यो, अब प्रवासमा रहेका युवाहरूलाई चाहिँ नेपालमा चाहिँ ल्याउनुको लागि के गर्दा हुन्थ्यो, र अब उहाँहरूलाई चाहिँ अब एउटा जीवन धान्नको लागि पनि एउटा केही न केही रोजगार त चाहियो, त्यसको लागि अब सरकारबाट के गरिदिया हुन्थ्यो जस्तो लाग्छ तपाईँ? एउटा प्रवासमा एउटा काम गरिरहेको एउटा युवा भएको नाताले प्रवासबाट तपाईँ के भन्न चाहनुहुन्छ? यो विषय अलिक गम्भीर छ गणेशजी है, तर मैले आफ्नो व्यक्तिगत कुरा गर्दा मात्रै नभएर सम्पूर्ण
आप्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने हामीहरू आखिरी भविष्य हाम्रो त विदेशमा छैन, हेर्नुहोस् स्वदेशमै छ होइन, स्वदेशमै भएको हुनाले हामीहरूले चाहिँ एउटा सशक्त रूपमा कृषि क्रान्ति गर्नुपर्छ होइन। कृषि क्रान्ति किनभने हाम्रा पिता पुर्खाहरू पनि हिजो हलो जोतेरै खाएर हामीहरूलाई हुर्का हुर्काउनु भएको थियो, बढाउनु भएको थियो होइन, शिक्षा दीक्षा पनि दिनुभएको थियो भनेदेखि हामीहरूले पनि भावी पुस्ताहरूलाई चाहिँ कृषि मार्फत केही गर्न सक्छौँ भन्ने मान्यता मलाई छ। तर अहिले वैदेशिक रोजगारमा जागिर एक किसिमले गुमिसकेको छ भन्दा हुन्छ, किन गुमिसकेको छ भने अहिले जो छु विधामा स्वदेश फर्किन जानुभएका साथीहरूलाई अहिले सायद फर्किन पाउनुहुन्न, किनभने यहाँको पनि अर्थतन्त्र अनि यहाँ पनि विकासहरू चाहिँ अलिक कम भइरहेको छ होइन, त्यसले गर्दाखेरि आउने सम्भावना फर्केर आउने सम्भावना पनि कमै छ। अर्को कुरा, नेपाल सरकारले चाहिँ श्रम स्वीकृति भनेर चाहिँ उहाँहरूलाई नै फेरि लुटिरहेको छ भन्ने पनि सुन्नमा आएछ होइन, या त उहाँहरूले श्रम स्वीकृति ज जसको गरिएको छ उहाँहरूलाई चाहिँ या त पठाउनु पर्यो तत्काल, नत्र यस आश्वासन दिएर उहाँहरूलाई खर्च गराउनु चाहिँ मलाई उचित लागेको छैन होइन। अनि अर्को कुरा, म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यो अवस्थामा जागिर गुमाएका दाजुभाइ दिदीबहिनीहरूलाई सस्तो ऋण दिएर होइन उहाँहरूलाई कृषिमै आबद्ध गराउने, कृषि तालिमहरू गराउने होइन, अनि स्वदेशमै उत्पादन भएका जुन खाद्यान्न सामग्रीहरू त्यसको बजार व्यवस्थापन गराउने होइन, स्वदेशमै त्यसले केही गर्नको लागि चाहिँ एउटा आश्वासन दिने, यस्तो गर्दाखेरि चाहिँ सायद देशमा विकास हुँदैन भन्ने चाहिँ बालीहरू लगाउने दिने काम त गरिरहेको छ सरकारले, त्यो विषयमा त गरिरहेको छ। तर नेपाली युवा युवतीहरूको एउटा के छ भने वैदेशी रोजगार राम्रो हो अथवा नेपालमा पैसा काम गरेर पैसा हुन्न भन्ने एउटा खालको मेन्टालिटी पनि छ नि, त्यो विषय त्यसलाई चाहिँ कसरी गर्ने त भने काम गर्ने मान्छेले पनि त गर्नु पर्यो होइन ल। यस्तो हो क्या सर, यो भ्रम छर्नुभन्दा पनि आफूले पहिला गरेर देखाउनु पर्छ भन्ने मान्यता मेरो हो होइन, यदि आफैले केही गरेर त्यसबाट चाहिँ केही राम्रो उत्पादनहरू गरेर बजारमा ल्याउनको लागि नेपाल सरकारले चाहिँ ऋण दियो, ऋणमा पनि भ्रष्टाचार हुन्छ हेर्नुहोस्, सबै वैदेशिक रोजगारदेखि फर्केकाहरूलाई त नेपाल सरकारले चाहिँ ऋण दिएको छ जस्तो मलाई लाग्दैन होइन, तपाईँले भनिरहँदाखेरि अब यस विषयमा तपाईँ पनि वैदेशिक रोजगारबाटै फर्किनु भएको मान्छे, तपाईँले पनि ऋण लिनु भएको छ या छैन यो त मलाई थाहा छैन है। तर के छ भने यो मेरो बुझाइमा केही साथीहरू जानुभएको थियो वैदेशिक रोजगारबाट, हामी चाहिँ फर्केका मान्छे हौँ, हामीहरूलाई केही ऋण दिनु पर्यो भन्दाखेरि चाहिँ के चाहिँ अनौठा अनौठा प्रक्रियाहरू पुर्याउन लाउने अनि त्यस पछाडि मात्रै ऋण दिने भन्ने कुरा त होइन नि, सुलभ तरिकाले दिने हो नि होइन, त्यो प्रक्रियाहरूको आवश्यकै छैन क्या। वैदेशिक रोजगार विभागलाई थाहा छ यो मान्छे साउदी गएकै हो, उदाहरण म होइन भनेदेखि म विदेश बसेर गएको भने मेरो एउटा पासपोर्टमा पनि भिसाको हुन्छ, त्यो देखाएको आधारमा पनि ऋण दिनुपर्छ नेपाल सरकारले होइन, अनि त्यस पछाडि उहाँहरूले उत्पादन गरेको सरकारले दिएको खण्डमा, यदि नेपाल सरकारले दिएको खण्डमा तपाईँ राजी हुनुहुन्छ, तपाईँ गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ? अवश्य पनि, म चाहिँ अहिलेको अवस्थामा होइन, यो महामारीले र म स्वयं पनि 22 दिन हस्पिटल बसेको अनुभव हुँदाखेरि मलाई त्यतिखेर कस्तो लागेको थियो भने म स्वदेशमै बरु हलो कोदालो गर्न पाएदेखि होइन, एउटा आफ्नो जन्मभूमि भनेको जन्मभूमि नै हुन्छ भन्ने मलाई लागेको हो। र अझै पनि म के सोचिरहेको छु भने स्वदेशमै गएर केही गर्नुपर्छ, म त नगदे बाली अथवा केही साग सब्जी खेती गर सिजन अनुसारको खेतीहरू गर्ने होइन भने सायद घाटा हुँदैन जस्तो मलाई लाग्छ, अथवा जोसँग जस्तो ज्ञान छ, अब त्यो मात्रै नभएर नेपाल सरकारले
उसको क्षमता अनुसार तालिम पनि दिनु पर्यो। कसैलाई बाख्रा पालनमा रुचि होला, उसलाई बाख्रा पालन सम्बन्धी तालिम दिनु पर्यो। कुखुरा पालन सम्बन्धी कसैलाई रुचि होला, होइन, त्यो चाहिँ तालिम दिएर त्यसलाई चाहिँ उसको जीवन स्तर उकास्नको लागि बजार व्यवस्थापन गरिदिने, त्यसपछि उसलाई चाहिँ हामी चामल धान चाहिँ भारतमा बेचेर, होइन, अब उहाँदेखि चाहिँ महँगो चामल किनेर भित्र्याउँछौँ, होइन, त्यही चाहिँ जनतालाई दिन्छौँ, त्यो जनताको लागि सुलभ हो कि होइन, होइन, त्योभन्दा स्वदेशकै धान सोलर मिलमा कुटाउने र नेपाली जनतालाई नै बाँडिदिने, होइन, सागसब्जीहरू भारत अथवा चाइनाको ल्याउन आवश्यकै छैन, हाम्रै देशमा उत्पादन गर्ने, होइन, किनभने कृषि प्रधान देश चाहिँ भन्ने तर कृषि चाहिँ नगर्ने, युवाहरूलाई चाहिँ सबै विदेशतिर पठाउने भने यो नेपाल सरकारको रणनीति चाहिँ के हो त, होइन। अनि अर्को कुरा के छ भने खेती योग्य भूमिहरूलाई तपाईँको चाहिँ बालु हालेको छ, हेर्नुहोस्, होइन, अब सबै प्लटिङ गर्ने भनेर खेती योग्य भूमिहरू पुरा बालुवा हालेको छ, अब भने भोलि चाहिँ प्रत्येक घर ढुरीहरू चाहिँ जोडिने अवस्थाहरू आएको छ, होइन, अब त्यसरी मात्रै अब सबै पहाडका मान्छेहरू तराईतिरै बसाइ सर्ने, होइन, सबैलाई सुविधै चाहिएको छ, होइन। अब फेरि अर्को कुरा के छ भने हाम्रो हामी नेपालीहरू एकजनाले काम गरेर चाहिँ छ सातजना चाहिँ बसेर खान्छौँ कि, कोही घुमेर हिँडिरहेछ, कोही चाहिँ राजनीतिक उसको चाहिँ झोला बोकेर हिँडिरहेछ, होइन, कसैले चाहिँ त्वाकै राजनीति गरेर चाहिँ एक गिलास रक्सीको लागि बिकिरहेको छ, होइन, कोही के छ भने उसको कोही आफन्त कोही दाजुभाइहरूले चाहिँ विदेशमा श्रम गरेर रगत र पसिना बगाएर आफ्नो हड्डी ख्याइराखेको छ भने आफ्नो परिवारबाट पनि उसलाई साथ सहयोग मिलेको छैन भने जीवन स्तर उकास्नको लागि चाहिँ अलिकति धौधौ भइराखेको अवस्था छ, होइन। तर स्वदेशमै बसेर यो कृषि क्रान्ति गर्यो भने सबैजनाले त त्यो काम गर्न सक्यो नि, होइन, अब यहाँ विदेशमा हेर्नुहोस् 6 बजीदेखि चाहिँ बेलुका 6 बजीसम्म काम लाउँछ, हेर्नुहोस्, होइन, हामी नेपालमा त 8 बजीसम्म त सुतेकै हुन्छौँ, हेर्नुहोस्, अनि उठेर कतिखेर भात पकाउने अनि कतिखेर चाहिँ खाएर अनि आफ्नो काम गर्ने, त्यही भएर पनि हामी अलिकति पछाडि परेका छौँ जस्तो मलाई लाग्छ, होइन। त्यसले गर्दाखेरि हामीहरूले अलिकति समयलाई पनि चिन्न सक्नु पर्यो, होइन, समयलाई चिनेपछि समयले नै हामीहरूलाई अगाडि बढाउँछ, तर यो होइन कि समयलाई चिन्यो समयले अगाडि बढाइयो, उत्पादन पनि गरियो, होइन, तर तपाईँको चाहिँ हेर्नुहोस् न राजनीति दबाब आएको छ, त्यसलाई बजार व्यवस्थापन गर्न दिएको छैन। अर्को कुरा ती छिमेकीले भन्दैछ ए त्यसको दबाईमा त यो दबाई हालेको छ त्यो खानु हुँदैन भनेर चाहिँ कुरा लगाइदिएको छ, होइन। यो हाम्रो समाज पनि एउटा के छ भने एकअर्काको कुरा काट्ने, होइन, यस्तो भएर पनि अलिकति यो सबै बेरोजगारले नै उत्पन्न गरेका समस्याहरू हुन्, होइन, किनभने सबैलाई रोजगारीको व्यवस्था कुराकानी पनि गरिसकेका छौँ। यति बेला तपाईँ एउटा प्रत्यक्ष एउटा COVID-19 को पोजिटिभ भएर पनि अहिले चाहिँ फेरि एज युजल वर्कमा फर्किसक्नु भएको छ, लामो एक्सपिरियन्स गर्नुभयो, एउटा चाहिँ अरबको जिन्दगी पनि धेरै व्युत्त हुनुभएको छ, यसै विषयमा हामीले धेरै कुरा त समेट्न सकेनौँ होला, तर पनि केही कुरा हामीले समेट्यौँ र आजको कार्यक्रमको उपलब्धि भनेकै एउटा प्रवासमा रहेको एउटा नेपालीले कसरी काम गरिरहेको छ, COVID-19 पछाडि कसरी काम गरिरहेछ र COVID-19 हुँदाखेरि के अनुभव भयो त भन्ने खालको सामान्य एउटा कुरा चाहिँ हामीले एउटा म्यासेज दिनको लागि यो गरेका थियौँ। यति बेला मेरो साथमा हुनुहुन्थ्यो हुनुहुन्छ सिनामे राजेश, राजेश प्रसाई विद्रोही हुनुहुन्छ, र राजेशजी अब अन्तिममा तपाईँले देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? म देश विदेशमा अथवा स्वदेशमै रहनुहुने आमा बुबा दाजुभाइ दिदी बहिनीहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो अहिलेको यो विश्व महामारी चलिरहेको अवस्थामा कहिले पनि केहीलाई सामान्य नसोच्नुहोस् भन्न चाहन्छु, किनभने एउटा उक्ति छ नि नपत्याउँदो खोलाले बगाउँछ भनेर, यो जो नोबेल COVID-19 पनि त्यस्तै नै हो, होइन, यो बिमारलाई सामान्य सोच्नै हुँदैन, यसबाट चाहिँ कतिपय साथीहरूको आँखाको अगाडि ज्यान गुमाउनु भएको छ, होइन, त्यसले गर्दाखेरि यस्तो नहोस् भन्न चाहन्छु। र अर्को कुरा हाम्रो
देशमा नेपालमा सायद सहरी क्षेत्रमा भन्न सकिँदैन हैन गाउँघरमा उहाँहरूको घर टाढा हुन्छ सोशल डिस्टेन्सहरू त्यतिकै अटोमेटिक बनिराखेको हुन्छ होइन जान सहरी क्षेत्रहरूमा अब सपिङ गर्नै पर्यो होइन किनमेल गर्नु यसमा पनि अब यहाँ विदेशको जस्तो सुरक्षा हुन्छ जस्तो मलाई लागेको छैन किनभने यहाँ प्रत्येक पसलमा जानुहोस् होइन यहाँ सेनिटाइजर गरेर भित्र पठाउँछ होइन नेपालमा अब त्यस्तो व्यवस्था छैन होला मलाई जहाँसम्म लाग्छ तर त्यो गर्न अति आवश्यक छ किनभने सुरक्षा तपाईँ हाम्रै हो र तपाईँ हामीहरूले नै सुरक्षा गर्नुपर्ने हुन्छ र अर्को कुरा के छ भने विदेशबाट जो रोजगारी घुम्ने अवस्थामा केही साथीहरू हुनुहुन्छ भने उहाँ तपाईँहरूले कमाएको जति पनि पैसाहरू छ त्यो चाहिँ फजुल खर्च गरेर नसक्नु होला बरु त्यो पैसा चाहिँ केहीमा लगानी गर्नुहोस् होइन त्यो लगानीबाट तपाईँहरूलाई भोलि लाभान्वित हुन सक्छ त्यो तरिकाले अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हस् यति बेला तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।